नमस्कार, जय गौ माता, जय पशुपतिनाथ। समादरणीय सज्जनवृन्द, आज हामी यहाँहरूलाई हाम्रो घर वरिपरि पाइने घन्टी फुलको बारेमा, यसको औषधीय गुण के छ यसको बारेमा बताउन गइरहेका छौँ। र वास्तवमा यो अद्भुत जडीबुटी हो, यद्यपि हाम्रो सबैको वरिपरि पाइन्छ, हामीले त्यति वास्ता गर्दैनौँ। हाम्रो सर्वसुलभ पाइने भएर हामी आज घन्टी फुललाई व्यवस्था गरेर विदेशका ती महँगा महँगा औषधि खान बाध्य छौँ। र यो घन्टी फुल जसलाई संस्कृतमा अर्कप्रिया नामले चिनिन्छ, हिन्दीमा यसलाई गुडहलको नामले चिनिन्छ भने यसको अङ्ग्रेजी नाम चाइना रोज अथवा सुप सावरको नामले चिन्ने गर्छ। र यसमा प्रशस्त मात्रामा भिटामिन सी, क्यारोटिन लगायत धेरै तत्त्वहरू पाइन्छ। यसको तासिर गुण शीत प्रकृतिको, यो चाहिँ खास चाहिँ पित्त सामक हो। पित्त सामक भनेको जस्तो दाह भयो पेटमा, अनि जन्डिसको समस्या भयो, यसमा यो असाध्यै लाभ गर्दछ, शीत वीर्य हो। र यो घन्टी फुल केश रोगमा असाध्यै लाभदायक छ, र त्योभन्दा लाभदायक चाहिँ सेक्सोलोजिस्टको काम गर्छ। यसले कमजोरी थकानको लागि यो अमृत समान छ। आज एउटा व्यक्ति स्पर्मको कमी हुन्छ, त्यो व्यक्तिको जीवनमा बाँझोपनको समस्या आउँछ। डाक्टर साहबले स्पर्मको कमी भयो भनिदिनुहुन्छ, विविध समस्या भयो भनिदिनुहुन्छ, शुक्र नील छ अथवा कम छ, अनि डाक्टर कामा गएर उसले आफ्नो सम्पत्ति समय सबै लुटाउन बाध्य बन्छ। यस्तो अवस्थामा हाम्रै वरिपरि भएको यो घन्टी फुललाई प्रयोग गर्यो भने वास्तवमा समयको बचत, सम्पत्तिको बचत, अनि स्वास्थ्यको प्राप्ति हुन्छ। यसले हामी आज यसको बारेमा बुझौँ। र कसैलाई पनि शरीरमा कमजोरी छ, धातु रोगको समस्या छ, स्वप्नदोषको समस्या छ, शीघ्र पतनको समस्या छ, त्यस्तो समस्यामा नित्य यसको तिनवटा फुल, यो फुल हो, यो चाहिँ खास अझै यो अहिले त सेता पहेँला विभिन्न रङका पाइन्छ, र त्यसमध्येमा पनि रातो रङको यो बढी औषधीय गुण हुन्छ। यसमा रातो रङको फुल प्रयोग गर्दाखेरि हामीले प्रशस्त औषधीय गुण प्राप्त गर्न सक्छौँ। र यसमा माथि यस्तो जिब्रो जस्तो हुन्छ, यो जिब्रोमा यसमा विभिन्न धुलो जस्तो देखिन्छ यहाँ यसरी राख्दाखेरि, त्यसकारण यो फालेर यसलाई हामीले यत्तिकै पनि खान सक्छौँ। यो हामीले यसमा पहिला भित्र हेरौँ केही छ कि हामी खान सक्छौँ। सानो सानोमा हामी बच्चा हुँदा फुल चुस्ने गर्थ्यौँ, यहाँ चाहिँ मह जस्तो गुलियो असाध्यै स्वादिष्ट पदार्थ प्राप्त हुन्छ, यो हो घन्टी फुल। यदि कमजोरी छ भने बिहान पानी खा पिएपछि मनतातो पानी पिउँछौँ अनि शौच जान्छौँ, त्यसपछि यसलाई तिनवटा नित्य यसको फुल हामीले खाएर थोरै पानी पिउने गर्यो भने केही दिनमा यसले कमजोरी पूर्ण रूपमा ठिक गर्छ। तनावको समस्या छ, थकान छ, यसले केही दिनको प्रयोगमा यसले चाहिँ पूर्ण रूपमा तनाव र थकानलाई दूर गरिदिन्छ, कमजोरी पूर्ण रूपमा ठिक गर्छ। भनौँ यसले दुनियाँको सबैभन्दा बढी यौन समस्यालाई ठिक गर्छ, हाम्रै वरिपरि छ। प्रमेयको समस्यामा, धातु क्षीणताको समस्यामा यो असाध्यै लाभकारी छ। जसलाई पिसाब फेर्दाखेरि असाध्यै जलन हुन्छ, मूत्रदाह, जसको पेटमा जलन छ, त्यसको लागि पनि यो रामबाण सिद्ध हुन्छ। र यदि कसैलाई चेहरामा दाग छ, यसलाई पिस्नुहोस्, अझै उसिनेर पिस्यो भने झन् राम्रो हुन्छ। पिसेर केही थोरै मह मिसाएर
अनुहारमा लगाउने गरे भने अनुहार असाध्यै चम्किलो हुन्छ, अनुहारको त्यो जुन समस्या छ अहिले त हामी महँगा महँगा ती केमिकल लगाउन बाध्य छौँ, कुनै केमिकल लगाउनु पर्दैन, यो असाध्यै सुन्दरता दिन्छ, यो जसले पनि प्रयोग गर्न सक्छौँ। र केश रोगमा कपाल झर्ने समस्यामा यसलाई जस्तो तालु खुइलिएको छ भने यो पिसेर हामीले थोरै गेरु भन्ने एउटा माटो पाइन्छ, रातो चाहिँ रातो हुन्छ, त्यो हामीले त्यो माटोसँग मिलाएर लपक्क लगाउने भने केश उम्रिन्छ। र जसलाई कपाल झर्ने समस्या छ उहाँहरूले 15-20 यसको फुल लिनुहोस्, यसलाई थिच्नुहोस् कुटेर, अनि कमसेकम 200 ml तिलको तेलमा, शुद्ध तिलको तेल अथवा त्योभन्दा पनि राम्रो नरिवलको तेल हुन्छ, नरिवलको तेलमा मजाले पकाउनुहोस् यो हालेर, अनि केवल तेल मात्र यसको जलीय अंश सबै जान्छ, तेल रहन्छ, अनि छानेर राख्नुहोस् नित्य त्यो तेल टाउकामा लगाउने गर्नाले हाम्रो कपाल झर्ने समस्यादेखि लिएर धेरै समस्याहरू दूर गर्छ। यसले हाम्रो शरीरमा भएको कोलेस्ट्रोल लेभललाई पनि कम गर्दछ। कसैलाई कोलेस्ट्रोल बढेको छ भने यो खानुस् कोलेस्ट्रोल घटाउँछ। अनि जसको तापक्रममा त्यो भनौँ कहिले कम कहिले बढी हुन्छ, नियमितता छैन, ब्यालेन्स छैन भने यसले शरीरको टेम्परेचरलाई पनि ब्यालेन्स गर्ने काम गर्दछ। यो कमजोरीमा, थकानमा, धातु क्षीणतामा, चेहराको दागमा, अनि त्यति मात्र नभएर केशको समस्यामा एक नम्बरको जडीबुटी मानिन्छ। हेर्नुहोस्, सबैले चिनेको जडीबुटी हाम्रो वरिपरि भएको तर फालेको, र यसलाई हामीले सुकाएर पिसेर राख्न सक्छौँ। नित्य राति सुत्ने बेलामा एक चम्चा खायो भने यसले हाम्रो किडनीको पत्थरी अथवा पित्ताशयको पत्थरीलाई पनि यसले असाध्यै राम्रो काम गर्दछ, नित्य एक एक चम्चा खाने। र केही यसका सावधानीहरू पनि छन्, हामीले थोरै बुझ्नु जरुरी छ। यदि हामीलाई निम्न रक्तचाप छ, बिपी लो छ भने यसले अझै बिपी घटाउने भएर यो खाँदा केही मिश्री अथवा मरिच हालेर मात्रै प्रयोग गर्नुहोला। जसलाई कफ जमेर त्यो भनौँ त्यो कफ आउँछ यहाँबाट बलगम जस्तो हो, त्यो छ भने त्यो व्यक्तिको लागि त्यति राम्रो मानिँदैन। यो केवल गर्मीयाममा सेवन गर्दा राम्रो हुन्छ, मङ्सिर पुष माघमा यसको सेवन त्यति राम्रो मानिँदैन, र गर्भवती अवस्थामा यसलाई सेवन नगर्नुहोला। जसले गर्भनिरोधक गोलीहरू लिनुभएको छ त्यसको लागि पनि राम्रो हुँदैन, र महिलाहरूले गर्भधारण गर्ने समयमा पनि यो त्यति धेरै राम्रो मानिँदैन। र यो शरीरले जुन एउटा शक्ति खोजिरहेको हुन्छ त्यो शक्ति प्रदान गर्ने सबैभन्दा राम्रो जडीबुटी हो। आज हामी सम्पत्ति लुटाउन बाध्य छौँ, समय खर्च गर्न बाध्य छौँ, यस्तो अवस्थामा आज हाम्रो खानपिन राम्रो छैन, खानपिन राम्रो नभएपछि शरीरमा त्यो शक्ति छैन, आज हामी 150 किलो त्यो वजन उठाउने हजुरबाको नाति आज 25 किलो पनि उठाउन नसक्ने भएका छौँ, ती व्यक्तिहरूको लागि यो असाध्यै राम्रो हुन्छ। घन्टी फुल खानुहोस्, जीवनलाई स्वस्थ बनाउनुहोस्, आफूलाई समृद्ध बनाउनुहोस्। किन आखिरी हाम्रै वरिपरिको जडीबुटी नखाने, के बिग्रिन्छ? हामीले यदि जान्यौँ भने हाम्रो जीवन असाध्यै राम्रो हुन्छ। केवल 3 फुल नित्य सेवन गर्नुहोस्, सुकाएर पनि प्रयोग गर्न सकिन्छ, यसको चिया पनि बनाएर खान सकिन्छ, र केही सावधानी पनि छन्, सावधानी पनि अपनाउनु होला। स्वस्थ बनौँ। जय गौमाता, जय पशुपति माता।